सोनी फिल्म्स नेपाल प्रस्तुत गर्दछ। कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउँछु, जसको लागि सबैभन्दा पहिला सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि फिल्मका प्रोड्युसर, डेब्यू एक्टर, डेब्यू प्रोड्युसर प्रेम सोनी सुनारजीलाई म अनुरोध गर्न चाहन्छु। कङ्ग्रेचुलेसन्स उहाँलाई। सम्पूर्ण म धन्यवाद दिँदै फेरि प्रेम सिस्टर 2 मा तपाईँ सबैको सपोर्ट चाहिन्छ। संसारमै भारतमा 7000 सिनेमा बन्छ, हामीले झन्डै झन्डै 40-50वटा भन्दा धेरै सिनेमाको नामै सुन्दैन, अरू त रिलिज हुन पनि पाउँदैन। सबैजनाको सहकार्यले आज चलचित्र प्रेम संसार यो गौरवमय दिनको दिन हामी यसरी जमघट हुन पाइएको छ। र आशा र विश्वास छ पछिल्लो दिनहरूमा सम्पूर्ण चलचित्रले नेपाली चलचित्र उद्योगमा 51 दिन र 101 दिन मनाउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यसको डबल 100 दिनभन्दा बढी काट्ने खालको चाहिँ एकदमै उत्कृष्ट नेपालमा रेकर्डै लाग्ने खालको चलचित्र प्रेम सोनीबाट चाहिँ आओस् भन्ने चाहिँ मैले शुभकामना दिन चाहन्छु। प्रोड्युसरले हस्तान्तरण गर्नुहुन्छ। यसै गरी श्री प्रेम शर्मा पौडेलज्यू कोचे नेपाल। श्री प्रेम शर्मा पौडेलज्यू। यसै गरी म खेल्दा हुन्छ हुँदैन। र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत, नमस्कार। म शारदा थापा। आजको यो नेपाली चलचित्रको लागि एकदमै गौरवमय क्षण हामीले भन्नुपर्छ, किन भन्दाखेरि नेपाली चलचित्र क्षेत्रमा सङ्कटकालको स्थिति लाग्न लागिरहेको बेलामा अहिले प्रेम संसार जुन मङ्सिरको 27 गतेबाट अल नेपाल प्रदर्शन भएको थियो 85वटा हलबाट, र आजको दिनमा आइपुग्दाखेरि 51 दिन यसले मनाउन सफल भएको छ। अहिलेको यो समयमा यसको लागि हामी सेलिब्रेसन गर्दैछौँ यो सभा हलमा रहेर, सम्पूर्ण हाम्रो अतिथिज्यूहरूको माझमा रहेर र इन्डस्ट्रीका विशेष व्यक्तित्वहरूको माझमा रहेर। यसको लागि प्रेम संसार टिमलाई सबैभन्दा पहिला एकचोटि सबैजनाले जोरदार तालीले उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन हामी भन्न चाहन्छौँ। थ्याङ्क यू सो मच। र यो एकदमै विशेष समारोहमा हामी रहेका छौँ र कतिलाई त पत्यारै नलाग्ने, मैले नै 51 दिन मनायो यस्तो प्रोग्राम गर्नु पर्यो भनेर उहाँले भन्दाखेरि मै कन्फ्युज भएको थियो हो कि होइन भनेर, अनि फेरि धेरै धेरै सोधिरहेको थिएँ। यो चाहिँ अलिकति कस्तो भयो भने हामीले यही फिल्डमा रिपोर्टिङ गरिरहेका हुन्छौँ, कति कस्तो मुभी हुन्छ नि, ब्लकबस्टर मुभी भयो भन्नेहरूले केही दिन मात्र पार गरेका क्षणहरू र रिपोर्टिङहरू हामीले गरिरहेका हुन्छौँ। त्यही भएर अब यो जुन चाहिँ नयाँ मेकर भनौँ एक हिसाबले भन्दाखेरि उहाँहरूले चाहिँ जुन मेहनत गर्नुभएको थियो यो चाहिँ अहिले आएर साकार भएको छ। यसको लागि फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स टु अल प्रेम संसार टिम। र म शारदा अब भने चाहिँ कार्यक्रमलाई ढिला गर्दिनँ, किनभने समय 8 बजेको दिएको थियो, अहिले 10 बजिसक्यो। सो अबको आधा घन्टाभित्र हामी यो कार्यक्रम सकाउने भनेर चाहिँ रेडी भइसकेका छौँ। सो 51 दिनको यो जुन चाहिँ सेलिब्रेसन रहेको छ प्रेम संसार फिल्मको, यो 3वटा हलबाट चाहिँ 51 दिन मनाएको हो। गुण, गोपी र अष्ट, गुण सिनेमा हल, त्यसै गरी गोपीकृष्ण हल र अष्टनारायण सिनेमा हलबाट 51 दिन चाहिँ पार गरेको अवसरमा विशेष गरी चाहिँ आजको यो एकदमै सेलिब्रेसन हुँदैछ, जसको लागि हामी यति बेला रेडी भइरहेका छौँ। र सबैभन्दा पहिला यो फिल्मको डायलग एकदमै मन छुने रहेको थियो, गीत पनि उत्तिकै राम्रो रहेको थियो। अब हामीले उहाँहरूको बारेमा इन्टरभ्यू लिँदाखेरि भयो, गीत प्ले गर्ने कुरामा भयो, जस्तो कतिपय डायलग चाहिँ एकदमै मन छुने, जस्तो एउटा डायलग चाहिँ एकदमै मन छोएको थियो मलाई, मन परेको चिजलाई छुनुभन्दा टाढेबाट हेरेको मजा बेग्लै, र अर्को भनेको चाहिँ लोभ मोह र पैसाको लागि सधैँ अँध्यारोमा बस्नेलाई के थाहा जिन्दगीको मजा, जुन चाहिँ यो प्रेम संसारको डायलग रहेको थियो। सायद यही डायलगले होला 51 दिन पार गर्न सफल भएको छ। अब 100 डेज पार गर्न सफल होस् हाम्रो तर्फबाट शुभकामना। सो अब फाइनल्ली म धेरै कुरा बोल्न चाहन्न, सोनी फिल्म्सको प्रस्तुति हो यो। पहिलो पटक हाम्रो प्रेम सोनी सुनारजीले लगानी गरेर आफै अभिनय गरेर बनाउनु भएको फिल्म प्रेम संसार, जसले 51 दिनको सेलिब्रेसन आज यो
मार्चमा गर्दैछ भन्दाखेरि हामी आफै पनि फिल्म इन्डस्ट्रीको लागि गर्व गर्नुपर्ने क्षण हो, सेलिब्रेसन हो। त्यो हिसाबले गर्दाखेरि पनि आज स्याटरडेलाई स्पेसल बनाउनको लागि अब म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउँछु, जसको लागि सबैभन्दा पहिला सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि फिल्मका प्रोड्युसर, डेब्यू एक्टर, डेब्यू प्रोड्युसर प्रेम सोनी सुनारजीलाई म अनुरोध गर्न चाहन्छु। कङ्ग्रेचुलेसन्स उहाँलाई फेरि पनि म भन्न चाहन्छु, सभापतिको आसन ग्रहण गरिदिनु होला कृपया। यसै गरी आजको यस कार्यक्रमलाई स्पेसल बनाउनको लागि एकदमै चार्मिङ जो हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई लिडिङ गरिरहनु भएको एक्टर, डाइरेक्टर अनि त्यसको साथसाथमा चाहिँ निर्माता सङ्घलाई चाहिँ लिड गरिरहनु भएको छ। सायद यो खुसीको क्षणमा उहाँले आफ्नो चाहिँ समय दिएर आइदिनु भएको छ। निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसपछि यहाँ उपस्थित हुनुभएका सबैजना अतिथि हुनुहुन्छ, म अतिथिज्यूहरूको नाम लिन्छु यहाँनिर। र अब यति धेरै यहाँनिर हामीले सम्मान पत्र, त्यसै गरी यो जुन ट्रफीहरू देखिरहेका छौँ, यहाँ मात्र होइन हरेक ठाउँमा उहाँको चाहिँ हातबाट बनेको जुन सम्मान पत्र सबैको घर घरमा सबैको हातमा पुग्छ र त्यही सम्मान र जुन चाहिँ ट्रफीहरू लिएर हामी गर्व गर्छौँ। जिन्दगीको रमाइलो पल, एउटा बिर्सन नसक्ने पल भनेर हामी चाहिँ महसुस गर्छौँ। सो हामीसँग यति बेला हुनुहुन्छ उत्कृष्ट डिजाइनर, विश्वकै टप 10 भित्र पर्न सफल नोट डिजाइनर। 2017 मा उहाँ एकदमै पपुलर पनि हुनुभएको थियो र कन्टिन्युस उहाँको चाहिँ कति वर्षको यात्रा अहिले चलिरहेको छ। सो आइडल डिजाइनर, वरिष्ठ डिजाइनर हुनुहुन्छ हामीसँग सुन्दर श्रेष्ठज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, धेरै धेरै धन्यवाद। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, यो फिल्म सक्सेस बनाउनको लागि सबैको चाहिँ उत्तिकै हात रहेको छ, त्यसको लागि म अनुरोध गर्न चाहन्छु यति बेला अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गुणसिनेमाको तर्फबाट महेश किजुज्यू बाटोमा अन द वे हुनुहुन्छ उहाँ। त्यसै गरी यो फिल्मको डिस्ट्रिब्युसन गर्नुभएको थियो हाम्रो करण श्रेष्ठ जो रिच इन्टरटेनमेन्टको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। सो करण श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रोड्युसर पनि हुनुहुन्छ उहाँ र पछिल्लो समय उहाँको पनि एकदमै चार्मिङ यो फिल्म इन्डस्ट्रीमा चाहिँ बढिरहेको देखिन्छ। सो यहाँले नै डिस्ट्रिब्युसन गर्नुभएको फिल्मले 51 दिन मनाउँदैछ, यहाँलाई पनि कङ्ग्रेचुलेसन्स। यसै गरी म अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु अष्टनारायण हलको तर्फबाट श्वेत खड्काज्यूलाई, उहाँ पनि अन द वे। अब आज स्याटरडे स्पेसल हो, सायद सबैजनाको आफ्नो अलिकति फुर्सदको टाइमलाई सदुपयोग गर्ने भएको हिसाबले गर्दाखेरि पनि अन द वे भएको भनौँ अब अहिलेको लागि। सो यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म गोपकृष्ण मुगिजको तर्फबाट जहाजलाई अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। प्रदीप दाहालज्यू ओके आउँदै हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु एफडी कम्पनीको तर्फबाट वीरेन्द्र शर्माज्यू। वीरेन्द्र शर्माज्यू कृपया अतिथिको आसन ग्रहण गरिदिनु होला। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हल मालिक, स्पेसली अहिले चलचित्र सङ्घको उपमहासचिवको रूपमा हुनुहुन्छ, एकदमै पपुलर हाम्रो फिल्म प्रोड्युसर पनि हुनुहुन्छ गोपाल काजी कास्टज्यू, कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यहाँलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु डाक्टर राजु अधिकारीज्यूलाई। फिल्म इन्डस्ट्री भन्दा बाहिरको व्यक्तित्वहरूको झनै ठुलो हात हुन्छ फिल्म सक्सेस हुनको लागि। सो यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो धेरै जना चाहिँ हुनुहुन्छ, विशेष गरी चाहिँ फिल्म सक्सेस बनाउनको लागि हरि गहतराज्यू जो चाहिँ राजधानी समन्वय समितिका सचिव हुनुहुन्छ, हरि गहतराज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु ओएसआर डिजिटलको तर्फबाट रूपेन्द्र सरलाई। ओम अग्रवाल, सरी मैले यहाँ नाम मिस्टेक गरेँ, यहाँ नाम लेखेँ। ओम अग्रवालज्यू कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, यति बेला सबैजना हाम्रो एकदमै स्पेसिफिक गेस्टकै रूपमा हुनुहुन्छ। सो अब मैले यति धेरै सञ्चारकर्मीजीहरू त्यसै गरी समाजसेवीहरू अगाडि देखिरहेको छु र मैले मेरो आँखाले भ्याएसम्म देखेका नामहरू म यति बेला लिँदैछु। हाम्रो
मिलाप म्यागजिनका प्रधान सम्पादक कृष्ण भुषालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चलचित्र पत्रकार सङ्घकी उपाध्यक्ष गीता अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। फिल्म डाइरेक्टर राम गौतमजीलाई। नमस्कार उपस्थित सबैजनामा। यस कार्यक्रममा चलचित्र प्रेम संसार आज 51औं दिन, आजको गौरवमय दिनमा ल्याइ पुर्याउनलाई, यो दिनसम्म ल्याइ पुर्याउनु हुने मेरा कलाकार साथीहरू, प्रेम संसारका टिमहरू, पत्रकार सरहरू र मेरा प्यारा दर्शकहरू, सबैजनाको मिलेमतोले, सबैजनाको सहकार्यले आज चलचित्र प्रेम संसार यो गौरवमय दिनको दिन हामी यसरी जमघट हुन पाइएको छ। सबैजनाको एउटा सहकार्यले गर्दाखेरि आज यस सेलिब्रेसनमा भाग लिन पाइएको छ। यस खुसीको दिनमा मैले सबैजनालाई स्वागत एवं यस चलचित्र प्रेम संसारको निर्देशकको हैसियतको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस चलचित्र प्रेम संसारको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद अनि बधाई पनि हाम्रो यो प्रेम संसार टिमका डाइरेक्टर राम गौतमजीलाई, जसले चाहिँ यो समयमा सफलताका साथ 51 दिन मनाउन सफल भएको छ। यस सँगसँगै अब भने हामी सेलिब्रेसनतर्फ लाग्छौँ। त्योभन्दा अगाडि सबैभन्दा पहिला हामी हाम्रो राष्ट्रलाई माया गर्छौँ, त्यसपछि हाम्रो राष्ट्रियता अगाडि आउँछ। सबैभन्दा पहिला हामी नेपाल अनि नेपाली। ओके, र अहिलेको लागि हामी लाग्छौँ राष्ट्रिय गानतर्फ र राष्ट्रिय गानको लागि सबैजना अस्ट्रेलियन हलको तर्फबाट श्वेत जी आउनुभएको छ। कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्वेत जी कृपया स्टेजमा आइदिनु होला। भर्खरै उहाँ आउनुभएको छ। श्वेत मानन्दजी, हिरो अस्ट्रेलियनको तर्फबाट यति बेला उहाँ आइरहनु भएको छ। कृपया स्टेजमा आइदिनु होला। र अब हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ, जसको लागि सबैजना एकचोटि आफ्नो स्थानबाट उठ्नुपर्छ। 1 2 सबैजनालाई 51 डेजको यो एकदमै स्पेसल सेलिब्रेसन हुँदैछ फिल्म प्रेम संसारको। र फाइनली अब हामी जे गर्न लागिरहेका हौँ त्यतै लाग्दैछौँ। सो हाम्रो सरङ्गी भाइ कृपया अब केक अगाडि राखिदिनु होला। अब हाम्रो केक काटेर 51 डेजको सेलिब्रेसन गर्ने प्रोग्राम रहेको छ र यो अगाडि राखेर हाम्रो टिम सबैजना अगाडि पछाडि हेर्नुहोस् त, भिटेनको जस्तो खस्न सक्छ है म। पहिले फुटाएर
ल अल द बेस्ट तपाईँहरूलाई धेरै धेरै बधाई छ सम्मानपत्र कृपया यता अगाडि ल्याइदिनु होला। यो स्कुल प्रेम संसारले 51 दिन मनाउनको लागि डिस्ट्रिब्युटर, हल मालिक, त्यसै गरी चाहिँ सञ्चारकर्मी सबैजनाको चाहिँ एकदमै इफोर्ट रहेको छ। त्यसको लागि र फिल्मको टिमको पनि एकदमै ठुलो इफोर्ट रहेको छ र अब हामी सम्मानतर्फ लाग्दैछौँ। सबैभन्दा पहिला हामी सम्मान गर्नको लागि अगाडि बढ्दैछौँ। यहाँ यो सम्मानपत्र म पढेर सुनाउँछु र एफपी कम्पनीको तर्फबाट रिप्रेजेन्टेटिभ हाम्रो हुनुहुन्छ, कृपया आइदिनु होला। म सबैभन्दा पहिला यो सम्मानपत्रको दोहोरा चाहिँ पढेर सुनाउँछु। सोनी फिल्म्स प्राली प्रेम सोनी सुनारको प्रेम संसार सम्मानपत्र श्री एफटी कम्पनी प्राली शङ्खपुर काठमाडौँ। विगत केही वर्षदेखि नेपाली चलचित्र वितरणको माध्यमबाट नेपाली चलचित्र जगतमा अमूल्य योगदान पुर्याएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यस सोनी फिल्म्स प्रालीद्वारा निर्माण गरिएको सफल नेपाली चलचित्र प्रेम बहादुर सोनी सुनारको प्रेम संसारलाई पनि सफलतापूर्वक उपत्यका बाहिर वितरण गरी चलचित्रलाई सफल बनाउन विशेष योगदान पुर्याएकोमा चलचित्रले गौरवमय 51 दिन मनाएको अवसरमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षासहित यो सम्मानपत्र प्रदान गरिएको छ। प्रेम बहादुर सुनार सोनी प्रस्तुतकर्ता, नायक तथा निर्माता राम गौतम, निर्देशक आकाश अधिकारी, अध्यक्ष नेपाल चलचित्र निर्माता सङ्घ प्रमुख अतिथि हाम्रो प्रेम सोनी सुनारजीले यो सम्मानपत्र एफटी कम्पनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र एफटी कम्पनीको रिप्रेजेन्टेटिभ हाम्रो वीरेन्द्र शर्माजी हुनुहुन्छ। कृपया उहाँलाई यो सम्मानपत्र हाम्रो प्रोड्युसरले हस्तान्तरण गर्दै हुनुहुन्छ। र अर्को सम्मान रहेको छ सोनी फिल्म्स प्रालीको तर्फबाट रिज इन्टरटेनमेन्ट प्रालीको लागि प्रेम सोनी सुनार प्रेम संसार सोनी फिल्म्स प्राली सम्मानपत्र श्री करण श्रेष्ठज्यू रिज इन्टरटेनमेन्ट प्राली। विगत केही वर्षदेखि नेपाली चलचित्र वितरणको माध्यमबाट नेपाली चलचित्र जगतमा अमूल्य योगदान पुर्याएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यस सोनी फिल्म्स प्रालीद्वारा निर्माण गरिएको सफल नेपाली चलचित्र प्रेम बहादुर सुनार सोनीको प्रेम संसारलाई पनि सफलतापूर्वक उपत्यका भित्र वितरण गरी चलचित्रलाई सफल बनाउन विशेष योगदान पुर्याएकोमा चलचित्रले गौरवमय 51 दिन मनाएको अवसरमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा सहित यो सम्मानपत्र प्रदान गरिएको छ। प्रेम बहादुर सुनार सोनी प्रस्तुतकर्ता, नायक तथा निर्माता राम गौतम, निर्देशक आकाश अधिकारी, अध्यक्ष नेपाल चलचित्र निर्माता सङ्घ प्रमुख अतिथि। ओके, हाम्रो करणजीको लागि कङ्ग्रेचुलेसन्स अनि धेरै धेरै शुभकामना। यहाँको धेरै फिल्महरू अब यहाँको वितरणमा चल्नेछ नेपाली फिल्मी बजारमा। सो थ्याङ्क यू सो मच। यसै गरी अर्को सम्मानपत्र रहेको छ श्री अष्टनारायण पिक्चर्स प्रालीलाई। बालाजी काठमाडौँ श्री अष्टनारायण पिक्चर्स प्रालीको तर्फबाट हुनुहुन्छ श्वेतमानन्दजी। श्वेतमानन्दजी कृपया यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को सम्मानपत्रको लागि पनि म यहाँ नाम मेन्सन गरिहाल्छु। गुण सिनेमा प्रालीको लागि रहेको छ श्री सोनी फिल्म्स प्राली सम्मानपत्र बर्को ललितपुर श्री गुण सिनेमा प्राली। यो अष्टनारायण गोपी अनि गुणबाट गुणको हाम्रो करणजीले लिँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। प्रेम संसार 51 दिन पुग्नको लागि धेरै सहयोगी हातहरू रहेका छन् र त्यसको लागि ट्रफी यहाँनिर रेडी गरिएको छ मिडियाकर्मी, त्यसै गरी चाहिँ हाम्रो सम्पूर्ण सहयोगीहरूको लागि। र अब यो ट्रफी प्रदान गरिदिनु हुनको लागि भने म आजको यस कार्यक्रमका प्रमुख अतिथि आकाश अधिकारीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला रहेको छ फिल्मको टिम श्री बिबी अनुरागीज्यू, गीतकार तथा सङ्गीतकार। अब हामी ट्रफी हस्तान्तरण गर्नेतर्फ अगाडि बढ्छौँ र बिबी अनुरागीज्यूको लागि हाम्रो प्रमुख अतिथि आकाश अधिकारीज्यूले हस्तान्तरण गर्नुहुनेछ यो ट्रफी। अब 1 बाई 1 ट्रफी सबै मेरो हातमा ल्याइदिनु होला, म सबै नाम मेन्सन गर्छु। यसै गरी श्री मनोज राज भण्डारीज्यू एनएफडीसी, श्री मनोज राज भण्डारीज्यू एनएफडीसी। लाइनमा बस्दाखेरि फरक पर्दैन किनभने म फटाफटी नाम मेन्सन गर्छु। श्री ओएसआर डिजिटल पार्टनर, श्री ओएसआर डिजिटल पार्टनर।
ओके नआउनु भएको हामीसँगै सुरक्षित हुनेछ। यसै गरी प्रेम सोनी सुनारको प्रेम संसार कथा लेखन तथा निर्माता प्रेम बहादुर सुनार हकदार निर्देशक राम गौतमजीको लागि ओके आकाश दाइले चाहिँ शुभकामना सहित प्रदान गर्नुहुने कार्यक्रम हो। त्यसै गरी श्री दिपेन बस्नेतज्यू सम्पादक छायाकार अब मिडियाको आयो टिमको एकै ठाउँमा छैन टिमको यो मिडियाको आयो एउटै उसमा दिउँ भनेर टिमको चाहिँ एकैचोटि दिनुहोस् त फिल्मको टिमलाई दिने ट्रफी चाहिँ एकैपटक दिनुहोस् न। ओके नभए जुन आउँछ त्यही दानी फरक परेन। ओके श्री रमाइलो टिभी टेलिभिजन पार्टनर रमाइलो टिभी सायद कोही उपस्थित हुनुहुन्न जस्तो लाग्छ मलाई। रमाइलो टिभी मनोज राजी आउनु भएको छैन। यसै गरी श्री प्रिज्मा रेकर्डिङ स्टुडियो श्री प्रिज्मा रेकर्डिङ स्टुडियोको तर्फबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने कृपया आइदिनु होला। सायद उहाँ पनि हुनुहुन्न। यसै गरी अर्को प्रिज्माको तर्फबाट प्रतिनिधि हुनुहुन्छ कृपया यहाँहरू आइदिनु होला। यसै गरी श्री सुन्दर श्रेष्ठज्यू प्रसार सामग्री डिजाइनर आइडल डिजाइनर्स श्री सुन्दर श्रेष्ठज्यू अगाडि हुनुहुन्छ। यसै गरी श्री टिभी फिल्मी टेलिभिजन पार्टनर श्री टिभी फिल्मीको तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने टिभी फिल्मीको तर्फबाट आउनु भएको छ होइन। ओके श्री A1 म्युजिसियन स्टुडियो रेकर्डिङ स्टुडियो A1 म्युजिसियन स्टुडियोको तर्फबाट कोही हुनुहुन्छ भने प्रदीप सरले लिँदाखेरि पनि हुन्छ होला टिभी फिल्मको तर्फबाट। ओके A1 म्युजिसियन रेकर्डिङ स्टुडियोको तर्फबाट प्रतिनिधि यसै गरी हामीले यति बेला ट्रफी प्रदान गरिरहेका छौँ टोकन अफ लभ र अब भने रहेको छ अर्को टोकन अफ लभ श्री कलङ्की सिनेमा हलको तर्फबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने कृपया हुनुहुन्न। नेक्स्ट यसै गरी श्री शुभकामना सिनेमा हल श्री बाराही मुभिज प्राली यसै गरी श्री पुष्पाञ्जली चलचित्र मन्दिर गोपाल राई पुष्पाञ्जली हलको तर्फबाट। यसै गरी श्री गङ्गा चलचित्र मन्दिरको हाम्रो करणजीले लिँदै हुनुहुन्छ। यसै गरी गोपकृष्ण चपागाईज्यू आर्टिस्ट खबर.com गोपकृष्णजी हुनुहुन्छ हुनुहुन्न उहाँको पनि सुरक्षित आइरहेको छ। यसै गरी यो मिडिया र सबै मिक्सअप भइरहेछ कन्टिन्यू हामीले दिइरहेछौँ है। श्री भोजराज देवकोटाज्यू संवाद भोजराजी यही हुनुहुन्छ सँगै भोजराजी फिल्मको संवाद उहाँले लेख्नु भएको छ। यसै गरी श्री कुबेर गिरिज्यू रातोपाटी.com उहाँ उपस्थित हुनुहुन्न रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने कृपया। यसै गरी श्री गीता अधिकारीज्यू चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष गीताजी हुनुहुन्छ। यसै गरी श्री सूर्यचन्द्रज्यू ECNN सूर्यचन्द्रज्यू फोटो खिच्न व्यस्त। नेक्स्ट ओके सूर्यचन्द्रजीको ओके। यसै गरी श्री आकाश खड्का सिनेपाटी.com उहाँ उपस्थित हुनुहुन्न रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने। यसै गरी श्री आरके सुवेदीज्यू बक्सअफिस.com श्री बक्सअफिस.com आकाश सिनेपाटी यस। आरके सुवेदीज्यू यसै गरी नेक्स्ट श्री सानुकाजी श्रेष्ठज्यू वरिष्ठ पत्रकार श्री सानुकाजी श्रेष्ठज्यू
आउनुभएछ आउँदै हुनुहुन्छ नेक्स्ट यसै गरी श्री कुमार आचार्यज्यू मिडिया कोअर्डिनेटर माउन्टेन टेलिभिजन कहाँ जानुभयो कुमार आचार्यजीको कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ यसै गरी canadaNepal.com श्री मदन रिजालज्यू canadaNepal.com क्यानाडा नेपाल श्री विजय आवाजज्यू अनलाइन खबर.com श्री विजय आवाजज्यू अनलाइन खबर.com कङ्ग्रेचुलेसन्स नेक्स्ट यसै गरी श्री प्रेम शर्मा पौडेलज्यू कोचे नेपाल श्री प्रेम शर्मा पौडेलज्यू यसै गरी श्री उत्सव रसाइलीज्यू रमाइलोसा.com श्री उत्सव रसाइलीज्यू रमाइलोसा.com कोही प्रतिनिधि हुनुहुन्छ भने नेक्स्ट श्री विशाल राईज्यू विशाल चौतारी.com विशाल चौतारी.com नेक्स्ट श्री गहतराज सञ्जाल सहयोगी श्री गहतराज सञ्जाल कोही प्रतिनिधि हुनुहुन्छ भने यसै गरी यो ट्रफी वितरणको कार्यक्रम भइरहेको छ श्री श्याम श्वेत रसाइलीज्यू मिक्सिङ श्री श्याम श्वेत रसाइलीज्यू यसै गरी श्री नेपाल चलचित्र पत्रकार सङ्घको तर्फबाट रिप्रेजेन्टेटिभ गीताजी यो सङ्घलाई नै रहेछ त्यही भएर ओके सङ्घलाई यो नेपाल चलचित्र पत्रकार सङ्घै लागिरहेछ त्यसै गरी श्री नेपाल चलचित्र निर्देशक समाजको प्रतिनिधि निर्देशक समाजको तर्फबाट कोही हुनुहुन्छ भने निर्देशक समाजको रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने त्यसै गरी श्री नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट कोही हुनुहुन्छ भने प्रतिनिधि कृपया आइदिनुहोला त्यसै गरी नेपाल चलचित्र सङ्घ ओके कलाकार सङ्घको सूर्यजी हुनुहुन्छ यसै गरी हाम्रो चलचित्र सङ्घ होइन चलचित्र सङ्घको तर्फबाट गोपाल दाइ चलचित्र सङ्घमा गोपाल दाइ हुनुहुन्छ नेपाल चलचित्र प्राविधिक सङ्घ विकास बोर्डबाट कोही प्रतिनिधित्व गराउनुहुन्छ होइन त्यसै लाग्छ रेखा राईज्यू सहयोगी कलाकार रेखा राईज्यू श्री माया तामाङज्यू कलाकार उषाजीको नाम आउने बेला सबले ताली बजाउँछ श्री काजल तिवारीज्यू कलाकार ताली पनि बजेन कि श्री उत्तम केसीज्यू सहयोगी कलाकार श्री रिकेश ज्यू एरेन्जर श्री दिगल धौरालीज्यू गीतकार श्री दिगल धौरालीज्यू ओके नेक्स्ट श्री शेखर कोइरालाज्यू रिच एन्टरटेनमेन्ट शेखर कोइरालाज्यू रिच एन्टरटेनमेन्ट करणजी मात्रै याद आउँथ्यो शेखर कोइरालाज्यू नेक्स्ट श्री राजेश पायल राईज्यू गायक उहाँ हुनुहुन्न श्री जुनु रिजालज्यू गायिका नेक्स्ट श्री निशान भट्टराईज्यू गायक श्री निशान भट्टराईज्यू हुनुहुन्न श्री रामचन्द्र काफ्लेज्यू
कार्कीज्यू गायक, उहाँ पनि हुनुहुन्न। श्री करण पौडेलज्यू सहायक निर्देशक करण पौडेलज्यू हुनुहुन्छ। श्री करण पौडेलज्यू, श्री राजन कोइरालाज्यू सहयोगी, श्री राजन कोइरालाज्यूको ट्रफी हस्तान्तरण हुँदैछ, कृपया ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी सहायक छायाकार श्री दिनेश रसाइलीज्यू, दिनेश रसाइलीज्यू, श्री रमुना विश्वकर्माज्यू सहयोगी कलाकार, रमुना विश्वकर्माज्यू सहयोगी कलाकार आउँदै हुनुहुन्छ। यसै गरी श्री सङ्गीत कार्कीज्यू सहयोगी कलाकार, श्री सङ्गीत कार्कीज्यू सहयोगी कलाकार। यसै गरी श्री किशोर पाण्डेज्यू कलाकार, श्री उषा कार्कीज्यू कलाकार, सङ्गीत कार्कीज्यू सहयोगी कलाकार, श्री किशोर पाण्डे, श्री उषा कार्की, श्री हेमन्त बसेलज्यू कलाकार, श्री हेमन्त बसेलज्यू, किशोर पाण्डेज्यू, किशोर पाण्डेज्यू, उषा कार्कीज्यू आउँदै हुनुहुन्छ। उषाजीको, श्री हेमन्त बसेलज्यू, श्री हेमन्त बसेलज्यू, श्री रेजिना श्रेष्ठज्यू सहयोगी कलाकार, श्री रेजिना श्रेष्ठज्यू सहयोगी कलाकार, श्री नेहा नेपालीज्यू कलाकार, श्री नेहा नेपालीज्यू, यो कलाकारको टिमलाई यति बेला टोकन अफ लभ ट्रफी वितरण हुँदैछ। श्री केशव सबगाईज्यू सहयोगी, श्री केशव सबगाईज्यू, नेहाजी, केशवजी आउनु भएको छ। यसै गरी श्री राजु अधिकारीज्यू सहयोगी, राजु अधिकारीज्यू। यसै गरी श्री लाली गुराँस कल्चर सहयोगी कलाकार, श्री लाली गुराँसको तर्फबाट, कल्चरको तर्फबाट कोही हुनुहुन्छ भने राजु अधिकारीजीको, यो लाली गुराँस कल्चरको तर्फबाट। यसै गरी श्री अनु तामाङज्यू सहयोगी कलाकार, अनु तामाङ। श्री आशा सानी मगरज्यू सहयोगी कलाकार, आशा सानी मगर। श्री विमल काफ्लेज्यू सहयोगी कलाकार, विमल काफ्लेज्यू। श्री तेज बहादुर गुरुङज्यू, श्री जितेन राईजी कलाकार, सहयोगी कलाकार, श्री जितेन राईजी। श्री किरण केसीज्यू कलाकार, जितेन राईजी, तेज बहादुर गुरुङ, जितेन राई। यसै गरी श्री किरण केसीज्यू, किरण केसीज्यू। श्री टङ्क मरासैनीज्यू कलाकार, टङ्क मरासैनी कलाकार। अनि अहिले आउँछ नि श्री सुदन धितालज्यू कलाकार, श्री सुदन धितालज्यू कलाकार। श्री सुभाष लिम्बुज्यू पोस्टर डिजाइनर, श्री सुभाष लिम्बुज्यू पोस्टर डिजाइनर। श्री सुजन कोइरालाज्यू सहयोगी कलाकार, सुजन कोइरालाज्यू। श्री लक्ष्मण भण्डारीज्यू सहयोगी कलाकार, श्री लक्ष्मण भण्डारीज्यू। लक्ष्मण भण्डारीज्यू। श्री आयुष्मा कार्कीज्यू नायिका, आयुष्मा कार्कीज्यू। प्रेम संसार सङ्घले 51 दिन सेलिब्रेसन गरिरहेको यो समयमा ट्रफी र टोकन अफ लभ सम्मान प्रदान गरिरहेका छौँ। अब धेरै बाँकी छैन।
कतिजना उपस्थित हुनुहुन्न उहाँहरूको चाहिँ यहाँ अर्गनाइजर टिमसँग सुरक्षित रहनेछ। आयुष्मा कार्कीजी नायिका अझै पनि हामीसँग यो मायाको चिनो बाँकी छ टोकोडा ब्लग प्रदर्शन गरिरहेको छ र यही बिचमा हामीले खुसियाली साटासाट गरिरहेका छौँ। केक पनि यति बेला काटेर सेलिब्रेसन भइसकेको छ र अब छोटो शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ। त्यसपछि हाम्रो यो कार्यक्रम टुङ्गिन्छ र अहिलेको लागि भने यो रेखा राईजी हामी फेरि यहाँ रहेको यो सम्मान पत्र टोकन अफ लभ ट्रफी वितरण गर्नेछौँ। अहिलेको लागि भने म शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु। खुसी धेरै ठुलो कुरामा मिल्छ भन्ने पनि छैन, सानो सानो कुरामा पनि खुसी मिल्दो रहेछ। आज मलाई धेरै ठुलो महसुस भयो किनभने यो चलचित्र जब सिनेमा हलमा चल्यो त्यो दिनदेखि नै यो चलचित्रले एउटा छनक चाहिँ देखाइरहेको थियो। किनकि अष्टनारायण हल, गोपी हल, गुण हल लगायत बाह्रै हल लगायत अरू सिनेमा हलमा जुन दिन चल्यो त्यो दिनदेखि एउटा छनक के देखाइरहेको थियो भनेदेखि नसोचेको कुराहरू भइरहेको थियो कि चलचित्रमा। तर मैले सोचिरहेको थिएँ कि यति लामो रेसियो जान्छ भनेर, तर यो लामो रेसियो जानुको लागि सम्पूर्ण सिनेमा हलको साथ सहयोग र सम्पूर्ण अडियन्सको साथ सहयोगले आज यो चलचित्रले 1 दिन मनाएको छ र आशा र विश्वास छ पछिल्लो दिनहरूमा सम्पूर्ण चलचित्रले नेपाली चलचित्र उद्योगमा 51 दिन र 101 दिन मनाउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। इन्टायर फिल्म टिमलाई र त्यसै गरी सम्पूर्ण सिनेमा हललाई र त्यसै गरी जिजे ग्रुपलाई आज सम्पूर्ण जिजेको ग्रुपको कार्यालयले मलाई धेरै सपोर्टको कारणले आज यो चलचित्र 51 दिन मनाउनुमा धेरै ठुलो सपोर्ट छ। त्यसै गरी हाम्रो यस चलचित्रको निर्माता र त्यसै निर्देशक र सम्पूर्ण टिमलाई फेरि पनि रिच इन्टरटेनमेन्टको तर्फबाट बेसरी बधाई अनि शुभकामना भन्दै मेरो 2 शब्द यही टुङ्गन्छ। थ्याङ्क यू। मन्तव्यको क्रममा म यति बेला अनुरोध गर्न चाहन्छु चलचित्र सङ्घको तर्फबाटको महासचिव गोपाल काजी कायस्थज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि। नमस्कार। यस सभाज्यू, आजका अतिथि नेपाल निर्माण सङ्घका अध्यक्ष आकाश सरकारज्यू, हाम्रो मित्र सुन्दर देशवासी भाइहरू तथा अगाडि बस्ने सम्पूर्ण चलचित्रकर्मी तथा प्रेम संसारका टिमलाई म बधाई दिन चाहन्छु। धेरै महिनादेखि चलचित्रमा चलेको अवस्थामा आज प्रेम संसारले 51 दिन पार गरेको छ। म प्रेम संसार टिमलाई मुरी बधाई दिन चाहन्छु र अब चलचित्र पुरानोहरूले मात्रै बनाएका चल्छ भन्ने प्रेम संसारले फेरि तोडेको छ। नयाँ टिम आएको छ, यो क्षेत्रमा हामी स्वागत चाहन्छौँ र हरेक ठाउँमा हरेक व्यवसायमा नयाँ नआई पुरानो हुँदैन। आज प्रेम संसार टिम आएको छ, त्यसलाई यो क्षेत्रमा फेरि म स्वागत चाहन्छु र चलचित्र यस्तो अहिले अवस्था छ कि चलेकै छैन। यस्तो अवस्था पनि हामी आज 51 दिनको गौरवमय मानेकोमा हामी सम्पूर्ण चलचित्र कर्मीहरू खुसी छौँ। थ्याङ्क यू सो मच गोपाल काजी कायस्थज्यूलाई, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ र अब शुभकामना आदान प्रदानको मन्तव्यको लागि म यति बेला अनुरोध गर्न चाहन्छु गोपालकृष्ण हलको तर्फबाट प्रदीप दाहालज्यूलाई, जहाँ 51 दिन सेलिब्रेसन गरेको छ प्रेम संसार फिल्मले। नमस्कार। आजको यो सभाका सभापतिज्यू, प्रमुखज्यू श्री आकाश अधिकारीज्यू र मञ्चमा बस्नुहुने आसीन महानुभावहरू, उपस्थित चलचित्रकर्मी महानुभावहरू र पत्रकार मित्रहरू, धेरै यो 3 महिनाको चलचित्र हलमा चाहिँ फिल्म चाहिँ चलेको त भन्दिनँ बामे सरेको थियो है। चलचित्र हलको दुःख यति 3 महिनामा यति झेलिएको छ कि म त्यसबाट नजिक छु र यहाँलाई पनि जानकारी साथै पत्रिका मिडिया अनलाइन सबैमा हेर्नुभएको छ, पढ्नुभएको छ। कस्तो खरिद लागेको बेला पनि यस फिल्म संसारले चाहिँ गौरवमा 51 दिन मनाउन गइरहेकोले म यो टिमलाई, सम्पूर्ण टिमलाई बधाई शुभकामना दिन चाहन्छु। यो
ट्रफी फेरि पनि वितरण गर्ने कार्यक्रम रहेको छ, जसको लागि प्रमुख अतिथि आकाश अधिकारीज्यूलाई म फेरि एकपटक अनुरोध गर्दछु। श्री बाबुराम नेउपानेज्यू सहयोगी, श्री बाबुराम नेउपानेज्यू सहयोगी। यसै गरी श्री कृष्ण भुषालज्यू मिलाप मासिक प्रधान सम्पादक श्री कृष्ण भुषालज्यू, कृष्ण भुषालज्यू। ओके, यसै गरी मायाको चिनो रहेको छ किसान अर्याल लुम्बिनी टिभी, किसान अर्यालजी। त्यसै गरी रूपेन्द्र खड्कीज्यू ओएसआर डिजिटलको तर्फबाट रूपेन्द्र सर गइसक्नुभयो। ओके, रूपेन्द्र सर। नुमा चापागाई, नुमा चापागाई। त्यसै गरी राजु भण्डारीजी पब्लिसिटीको तर्फबाट राजु भण्डारीजी। प्रेम खड्का क्युबको स्टाफ प्रेम खड्काजी। मुकुन्द घिमिरेज्यू, मुकुन्द घिमिरेज्यू, मुकुन्द घिमिरे आफैले नि हो। माया कुचिनो। नेक्स्ट रिकेश गुरुङज्यूको अघि नाम बोलाउँदाखेरि उहाँ उपस्थित हुनुहुन्थ्यो। ओके, ठिकै छ, बाँकी रहेको हामी फेरि एकैछिनमा गर्छौँ र अहिलेको लागि म मन्तव्यतर्फ अगाडि बढ्छु। रिकेश गुरुङज्यू। ओके, ठिक छ, रिकेश अधिकारी दाइले दिँदै हुनुहुन्छ, रिकेशजीको। ओके, र अब मन्तव्यको लागि म सङ्गीतकार बिबी अनुरागीज्यूलाई अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि। उहाँको सङ्गीत पनि रहेको छ यहाँ। ए ओके, नेक्स्ट रामचन्द्र काफ्लेज्यू गायक रामचन्द्र काफ्लेज्यू भर्खरै आउनुभएको छ भन्ने खबर पाएँ। सो मायाको चिनो यहाँको लागि रहेको छ, स्टेजमा आइदिनु होला। जुनु रिजाल जीको पनि उहाँले नै ग्रहण गरिदिनु हुनेछ दुवैजनाको। गौरवमय 51 दिन पार गरेको प्रेम संसारको यो खुसीको सेलिब्रेसनको प्रमुख अतिथि आदरणीय चलचित्रकर्मी हाम्रो आकाश अधिकारीज्यू अनि मञ्चमा आसीन दिग्गज व्यक्तित्वहरू अनि प्रेम संसारका कलाकार, निर्माता पक्ष, प्राविधिक पक्ष, गीत सङ्गीत पाटोका सम्पूर्ण व्यक्तित्वहरू र उपस्थित मिडियाबाट आउनुभएका प्रेम संसार टिमलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। प्रेम कहत राज, प्रेम सोनी, मैले भाइ भनेर सम्बोधन गर्छु। सायद 2-3 वर्ष अगाडिदेखि उहाँसँगको परिचय हो मेरो र उहाँले चाहिँ फिल्म बनाउने सपना
धेरै पहिलादेखि नै मलाई चाहिँ अवगत गराउँदै आउनुभएको थियो। दाइ मैले फिल्म बनाउनुपर्छ, एउटा फिल्म बनाउने मैले सोच बनाइरहेको छु भनेर। अनि मैले भन्ने गर्थेँ होइन, फिल्म चाहिँ राम्रो टिमसँग गर्नुहोस्, बनाउनुहोस् होइन। फिल्म भन्ने कुरा चाहिँ बनाउन जति सजिलो छ, हलमा चलाउन चाहिँ त्यो बनाउनुको धेरै गुणा चाहिँ गाह्रो छ भन्ने मैले चाहिँ मेरो मानसिकतामा चाहिँ त्यही नै थियो। र अहिलेसम्म पनि यद्यपि बनाउनुभन्दा चलाउन धेरै गाह्रो चाहिँ हुन्छ भन्ने मैले बुझ्दै आएको छु। उहाँलाई त्यो कुरा मैले भनिरहेको थिएँ र उहाँले चाहिँ सायद सम्भवतः यसको लागि, यो चलचित्र निर्माणको लागि, यो चलचित्र बनाउनको लागि धेरै नै सङ्घर्ष चाहिँ गर्नुभएको छ जस्तो मलाई चाहिँ लागिरहेको छ। किनकि धेरै ठाउँमा धाउनु भएको थियो होइन, धेरै निर्देशकहरूसँग पनि उहाँले कुराकानी गर्नुभएको थियो र अन्ततः चाहिँ उहाँले यो प्रेम संसार भन्ने चलचित्र चाहिँ बनाउनु भयो। यसको गीत सङ्गीत पाटोको कुरा गर्नुपर्दा मलाई लाग्छ फिल्म बनिसके पछाडि, सुटिङ भइसके पछाडि र एडिटिङ पनि भइसके पछाडि एउटा गीत चाहिँ थप्नु पर्यो। एउटा गीत चाहिँ ल दाइ, एउटा गीत चाहिँ एउटा टाइटल नाम भएको प्रेम संसारसँग चाहिँ सम्बन्धित यस्तो यस्तो कथावस्तुको एउटा गीत चाहिँ तपाईँ थपिदिनु पर्यो भयो भन्नुभयो। जहाँसम्म लाग्छ म पनि जोडिन चाहिँ यो मेरो चाहिँ भाग्यमा लेखेको पनि हुनुपर्छ, नत्र चाहिँ कम्प्लिट भइसकेको चलचित्रमा एउटा गीत थपिएर म पनि चाहिँ यसमा चाहिँ जोडिन पाउनु यो मेरो चाहिँ एउटा ठुलो सौभाग्यको कुरा हो। अलरेडी यो चाहिँ रेडी भइसकेको चिजमा उहाँले मलाई चाहिँ प्रेम संसार भन्ने चाहिँ एउटा टाइटल सङ्गमा चाहिँ जोड्नु भयो र यति चाहिँ फेरि त्यो गीत चाहिँ नि यति हतारमा चाहिँ हामीले तयार गरेका हो कि त्यो भनिसाध्यै छैन कि। अब यसको लागि विशेष धन्यवाद त मैले चाहिँ हाम्रो यो गीतसँग चाहिँ सम्बन्धित हाम्रो रिकेश गुरुङ भाइ हुनुहुन्छ। यति चाहिँ उहाँ चाहिँ यति व्यस्त हुनुहुन्छ, अहिले चाहिँ अधिकांश हिट चलचित्रका हिट गीतहरूको एरेन्जर हो उहाँ। मान्छे हेर्दा नपत्याउँदै देखे पनि असाध्यै प्रतिभाशाली चाहिँ एउटा भाइ हुनुहुन्छ र उहाँको चाहिँ हिट गीतहरू, उहाँले एरेन्ज गरेका गीतहरूको लिस्ट धेरै लामो छ। म आफै पनि एकदमै चाहिँ त्यतिखेर एकदमै व्यस्त चाहिँ अवस्थामा थिएँ। अब प्रेम भाइको फेरि भनेपछि गर्नै पर्ने एउटा चाहिँ अनौठो बानी। उहाँले चाहिँ यो 2-3 दिनमा चाहिँ गीत सबै कम्प्लिट रेकर्ड गरेर रेडी गर्नुपर्छ भनेर भन्नुभयो। मैले रिकेश भाइलाई अनुरोध गरेँ, भाइ प्लिज त यो गीत चाहिँ तपाईँ एरेन्ज गरिदिनुहोस् भनेपछि उहाँलाई मैले गीत पनि मैले उतिखेर नै त्यही एकै दिनमै उहाँले भन्दाकै दिनमै हो क्या अरे मैले त्यो प्रेम संसार गीत शब्द पनि आफै मैले चाहिँ यसो कोरेर कम्पोज गरेर मैले रिकेश भाइलाई पठाएँ। उहाँले चाहिँ भोलि पर्सिपल्ट नै सबै चाहिँ ट्र्याकै रेडी गरेर पठाइदिनु भयो। म भाइलाई यति धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु र प्रेम संसार टिम पनि आभारी छ। अनि निशान भट्टराई जो एकदमै चाहिँ उहाँको पनि त्यस्तै कुरा हो होइन, उहाँ पनि अत्यन्त चलेको चाहिँ गायक। निशान भट्टराईलाई गाउन बोलायो, तुरुन्त आएर गाइदिनु भयो। श्यामसुद रसाइलीको कुरै नगरौँ, श्यामसुद रसाइली पनि अर्को चाहिँ फेरि अर्को पात्र, अर्को व्यस्त पात्र हो होइन। मेरो चाहिँ आफ्नै भाइ भएको हिसाबले पनि मैले उहाँलाई बलै गरेरै रातभरिमा चाहिँ आज मिक्सिङ गर्नुपर्छ भनेपछि उहाँ रातभरि बसेर मिक्सिङ गरे। श्याम भाइलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ यो गीत तयार भयो, फिल्ममा राखियो है। फिल्मले चाहिँ बिस्तारै सफलताको शिखर चाहिँ चढ्दैछ भन्ने चाहिँ सुनिरहेको थिएँ र मैले सम्पूर्ण घरको सबै परिवार सबै लगभग हाम्रो परिवारै, घरको परिवारै ठुलो परिवार छ। झन्डै हामी 9 जना जति चाहिँ एकै दिनमा चाहिँ हामी यो गोल्ड सिनेमा हलमा गएर चाहिँ घरको सबै परिवार बसेर चलचित्र हेरेका थियौँ। हेर्दै जाँदाखेरि कता चाहिँ आफैलाई चाहिँ होइन अझै कतै चाहिँ अझै मैले चाहिँ यति हतारमा नगरेर अझै टाइम लगाएर अझै हामी चाहिँ यसमा गर्नुपर्ने थियो जस्तो पनि लागेको। तर चाहिँ सोचेको भन्दा चलचित्र असाध्यै यति धेरै राम्रो बनेको रहेछ होइन। एउटा कथावस्तुमा चाहिँ सुरुमा चाहिँ स्टार्टिङमा भन्दा
चलचित्रको चाहिँ एउटा विशेषता नै त्यही हुन्छ, जति हेर्दै गयो त्यति रस बस्दै जाने। अन्त्यसम्म हेर्दै जाँदाखेरि वास्तवमा चाहिँ प्रेम संसार चलचित्र अत्यन्त उत्कृष्ट चलचित्र चाहिँ बनेको रहेछ। यो चलचित्र चाहिँ हेर्दै जाँदाखेरि मेरो सम्पूर्ण चाहिँ हाम्रो घरका सबै आमा लगायतको सबैजनालाई लिएर गएको थिएँ मैले। सबैले नै चलचित्र असाध्यै राम्रो फिल्म चाहिँ ल एकदमै राम्रो फिल्म देखाइस् बाबु भनेर मलाई चाहिँ धन्यवाद दिनुभयो। आमाहरू, भाउजूहरू, होइन भाइहरू, बहिनीहरू सबै गएको थिए। उहाँहरूले चाहिँ खै नयाँ टिमले बनाएको कुन फिल्म ल आज चाहिँ शनिबारको दिन सबै हाम्रो फ्यामिली फिल्म हेर्न जाने कार्यक्रम छ भनेपछि कुन फिल्म भन्दाखेरि उहाँले के कोहीले हिन्दीको कोहीले के को नाम दिनुभएको थियो। ती कुनै पनि होइन, प्रेम संसार भन्ने चलचित्र छ, त्यो हेर्न जाने हो भनेपछि को छ नायक नायिका को छ कसले बनाएको भनेर सुन्दै थिएँ। त्यो चलचित्र हेरेपछि तपाईँ थाहा पाइहाल्नुहुन्छ यस्तो यस्तो छ भनेपछि उहाँहरूलाई चाहिँ मलाई त चाहिँ जहाँसम्म लाग्छ चलचित्र राम्रै बनेको छ भन्ने लागेको थियो, किनकि प्रेम भाइको मेहनत देखेपछि त्यो हेर्नै पर्छ लागेको। तर मसँग गएकाहरूले चाहिँ पत्याउनु भएको थिएन कि सुरुमा चाहिँ आज यसले झोरै फिल्म देखाउन चाहिँ थाल्यो, समय बर्बादै हुने भयो भनेर चाहिँ सोचिरहेको थिएँ वास्तवमै। तर चाहिँ पछि चाहिँ जब फिल्म हेरिसकेपछि हलबाट निस्किँदाखेरि मैले सबैको अनुहार हेरेँ होइन। मलाई त कसैले मलाई त एकदमै राम्रो लागेको थियो होइन। हेरिरहँदाखेरि कसलाई कस्तो लागेको थियो थाहा हुने कुरो भयो। कसैले चाहिँ पक्कै पनि समय मात्रै बर्बाद गरिदिस् हाम्रो भन्ने टाइपको चाहिँ प्रतिक्रिया पो आउने कि भन्ने डर पनि भइरहेको थियो। तर चाहिँ सबैको चाहिँ अनुहारमा एक प्रकारको चाहिँ सन्तुष्टि होइन, त्यो चलचित्रको ह्याङ। कोही त चाहिँ अब हाम्रो आमा भाउजूहरूले चाहिँ असाध्यै कमलो मनको आँसु पुस्दै नै निस्किनु भएको थियो है। चलचित्रमा चाहिँ सबै चिजहरू फाइटहरू पनि असाध्यै राम्रो, अनि त्यो गीतको चाहिँ कोरियोग्राफी पनि असाध्यै राम्रो, सिनहरू पनि कति राम्रो चाहिँ नि देखिएको कि है। अझ आमाले अहिले पनि त्यो फिल्ममा राखेको कहाँको होला बाबु सिन भनेर सोध्नुहुन्छ। सिनहरू पनि त्यस्तै राम्रो, अनि अभिनयहरू पनि होइन। अब नायिका बहिनीहरूले पनि असाध्यै राम्रो गर्नुभएको रहेछ। प्रेम भाइले सायद पहिलोचोटि चलचित्र खेलेको त्यस्तो चाहिँ पहिलोचोटि नै खेलेको जस्तो चाहिँ छैन। उहाँले चाहिँ अभिनय असाध्यै राम्रो गर्नुभएको छ। तपाईँहरूमध्ये कसैले हेर्न बाँकी छ भने पनि त्यसलाई चाहिँ गएर चाहिँ होइन युट्युबमा पनि आउला, हेर्नु होला, त्यो पक्कै पनि तपाईँहरूलाई राम्रै लाग्छ। र चाहिँ अब अरू आफन्तहरूलाई होइन पनि तपाईँले सेयर गर्नु होला, फेसबुकबाट पनि सेयर गर्नु होला। मैले आएर त्यही दिनमा साँझ चाहिँ फेसबुकबाट पनि सेयर गरेँ। जस चलचित्र चाहिँ एउटा 51 दिन बनाउन सफल भयो, यसको लागि धेरै धेरै बधाई। प्रेम भाइलाई पनि धेरै धेरै बधाई। र अब आगामी दिनमा चाहिँ अब यसको डबल 100 दिनभन्दा बढी काट्ने खालको चाहिँ एकदमै उत्कृष्ट नेपालमा रेकर्डै लाग्ने खालको चलचित्र प्रेम सोनीबाट चाहिँ आओस् भन्ने चाहिँ मैले शुभकामना दिन चाहन्छु। र त्यो चलचित्रमा सानै पार्टमा भए पनि म पनि चाहिँ इन्भल्भ हुन पाऊँ भन्ने पनि म यही आग्रह गर्न चाहन्छु। र सबैलाई चाहिँ धन्यवाद दिँदै बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद बिबी अनुरागीज्यूलाई। उहाँ सङ्गीतकार, यो प्रेम संसारको बारेमा पनि उहाँले ब्रिफिङ गरिदिनै हाल्नुभयो। सो यो मायाको चिनो प्रदान गर्ने, ट्रफी प्रदान गर्ने कार्यक्रमलाई फेरि पनि म निरन्तरता दिँदैछु। यहाँनिर प्रमुख अतिथि आकाश अधिकारीज्यूलाई मैले फेरि पनि अनुरोध गरेँ, उहाँ पटक चाहिँ अलिकति ब्रेक भइरहेको थियो। सो श्री सुजन गहतराज्यू, सहयोगी श्री सुजन गहतराज्यू आफ्नो यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री विशाल सोनीज्यू, कलाकार विशाल सोनीज्यू, त्यसै गरी सौगात सुनारजी र सन्दीप सुनारजी। ओके, सौगात सुनारजी, सन्दीप सुनारजी। ओके, ओके, जुनु रिजालजी, श्रीमल भएछ उहाँको यो नाम चाहिँ। जुनु रिजालजी गायिका, रामचन्द्रजी आउनुभएको छ, उहाँले लिइदिनुहुन्छ कृपया।
उसको नाम जुनु श्रेष्ठ लेख्नु भएको कि सुलाइ ए मायाको चिनो पहिला ठिक छ त्यहाँ निवारण गरेकै रहन्छ नि त सौगाजीलाई मायाको चिनो मायाको चिनो हो नाम छैन त्यहाँ सन्दीप सुनारजी सुरज सुनारजी यति भयो ओके फाइनली अहिलेको लागि हामीले यो ट्रफी मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखिरहेका थियौँ र यो अगाडि बढिरहेको छ सो अब भने चाहिँ हाम्रो प्रोड्युसर हाम्रो प्रेम सोनी सुनारजीको लागि रहेको छ मायाको चिनो सम्मान पत्र यहाँको लागि र यो डिस्ट्रिब्युटर हलको तर्फबाट उहाँलाई प्रदान गरिदिन्छ कृपया त्यो यता ल्याइदिनु होला तपाईँको पो थियो ए अघिदेखि म गाह्रो बसिरहेको ओके यो रिच इन्टरटेनमेन्ट प्रालीको तर्फबाट रहेको छ रिच इन्टरटेनमेन्ट प्राली अनामनगर काठमाडौँ सम्मान पत्र यो म पढेर सुनाउँछु श्री सोनी फिल्म्स प्राली अत्यन्तै सफल तथा प्रेम बहादुर सुनार सोनीको प्रस्तुति चलचित्र प्रेम संसारले नेपाली चलचित्रको फाँटमा अत्याधिक सफलता प्राप्त गरेको सर्वविदितै छ यस चलचित्र उपत्यकाको गोपीकृष्ण मुभिज अष्टनारायण पिक्चर्स गुण सिनेमा लगायत देशका विभिन्न सिनेमा घरहरूमा गौरवमा 51 दिनसम्म प्रदर्शन भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ र यस्तो सफल चलचित्रको वितरणको जिम्मा हामीलाई सुम्पिएकोमा सोनी फिल्म्स प्राली तथा प्रेम बहादुर सुनार सोनी प्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै कीर्तिमानी चलचित्र निर्माण गर्न सफल रहोस् भन्ने कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ करण श्रेष्ठ वितरक रिच इन्टरटेनमेन्ट प्रालीको तर्फबाट प्रेम सोनी सुनार जीको लागि यो श्री सोनी फिल्म्स प्रालीको लागि रहेको छ यो सम्मान पत्र हाम्रो प्रेमजी कृपया यता आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला नेक्स्ट वान अर्को पनि रहेको छ धेरै धेरै बधाई छ यसै गरी एफटी कम्पनीको तर्फबाट पनि रहेको छ एफटी कम्पनी सम्मान पत्र श्री सोनी फिल्म्स प्राली प्रेम बहादुर सुनार सोनीजीको प्रस्तुतिमा यस निर्माण संस्थाद्वारा निर्माण गरिएको पहिलो चलचित्र प्रेम संसारले सफलतापूर्वक उपत्यकाको गोपीकृष्ण मुभिज लगायत देशभरका विभिन्न सिनेमा हलहरूमा गौरवमय 51 दिनसम्म प्रदर्शन हुन सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ यो एफटी कम्पनीको तर्फबाट रहेको छ सञ्चालक अध्यक्ष नरेन्द्र महर्जनजी हुनुहुन्छ प्रबन्ध निर्देशक सुशील पोखरेलजी हाम्रो एफटी कम्पनीको तर्फबाट हाम्रो वीरेन्द्र दाई हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ यसै गरी म बेहोरा पढ्दिनँ यो नाम मात्र पढ्छु गोपीकृष्ण मुभिज प्राली चावल काठमाडौँको तर्फबाट सम्मान पत्र श्री सोनी फिल्म्स प्रालीको लागि र हाम्रो प्रेम सुनारजीको लागि रहेको छ अध्यक्ष निकिता पौडेल गोपीकृष्ण मुभिज प्राली प्रबन्ध निर्देशक गोपीकृष्ण मुभिज प्राली प्रदीप दाहालज्यूले हाम्रो प्रेमजीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ सम्मान पत्र यसै गरी अर्को रहेको छ अष्टनारायण पिक्चर्स बालाजु काठमाडौँको तर्फबाट सम्मान पत्र सोहित मानन्दर प्रबन्ध निर्देशक त्रिरत्न मानन्दर अध्यक्ष सोहितजी गइसक्नुभयो ओके सोहितजी बाहिर हुनुहुन्छ भने अर्को गुण सिनेमाको तर्फबाट रहेको छ श्री सोनी फिल्म्स प्रालीको लागि सम्मान पत्र महेश किजु गुण सिनेमा प्राली महेश किजु श्री गुण सिनेमा प्राली ओके धेरै धेरै धन्यवाद सोहितजी अष्टनारायण पिक्चर्सको तर्फबाट मायाको चिनो प्रेम सोनीजीको लागि सम्मान पत्र मायाको चिनो प्लस सम्मान पत्र
प्रेम संसार फिल्मले 51 दिन मनाउन सफल भएको अवसरमा यो कार्यक्रम भइरहेको छ। सम्मान ट्रफी अब धेरैजनाको हात भइसकेपछि सबैलाई हामीले सम्मान गर्नु नै पर्छ। र फाइनल्ली अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र आजको हाम्रो चिफ गेस्ट डाइरेक्टर एक्टर निर्माता सङ्घ अध्यक्ष आकाश अधिकारीज्यूलाई आफ्नो वक्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद शारदा बहिनी। र यस प्रेम संसारको आज एक गौरवमय 51 दिन पार गरेको छ र यसका लागि आजको यहाँका सभाध्यक्षज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन मेरा मित्र सुन्दर श्रेष्ठ प्रदीपज्यू सहित यस चलचित्रका निर्माता कलाकार त्यसै गरी निर्देशक सङ्गीतकार जति पनि यसमा संलग्न हुनुहुन्छ चलचित्र क्षेत्रमा सबैलाई म तपाईँहरूलाई मोरी मोरी बधाई दिन चाहन्छु। कहिले पनि के हुन्छ भने चलचित्र बन्दाखेरि अथवा रिलिज हुँदाखेरि संसारकै यस्तै हो। हाम्रो देशमा अहिले सिनेमा चलेन भनेर कहिले पनि आत्तिनु पर्दैन। संसारमै भारतमा 7000 सिनेमा बन्छ, हामीले झन्डै झन्डै 40-50वटा भन्दा धेरै सिनेमाको नामै सुन्दैनौँ। अरू त रिलिज हुन पनि पाउँदैन होइन। हलिउडमा पनि त्यस्तै 1700 सिनेमा बनेको, जब अस्तिको लास्ट रेकर्ड थियो 350 सिनेमा मात्र रिलिज भएको, अरूले ठाउँ नै पाएको हुँदैन। त्यस कारणले सिनेमाको यो व्यापार नै यस्तो हो। त्यसले गर्दाखेरि हामीले के उद्देश्य राख्नुपर्छ, प्रयास के गर्नुपर्छ भन्दाखेरि सिनेमा बनाउँदाखेरि हतार नगरिकन सोचेर हामीले सिनेमा निर्माण गऱ्यौँ भने त्यसलाई लामो समय टिकाउन सक्छौँ। त्यो टिकाउनु नै हाम्रो सफलता हो। जसरी आज प्रेम संसारले 3-4वटा हलमा 51 दिन पार गर्दैछ, यो भनेको अहिलेको बेलामा साँच्चै नै एउटा ठुलो सफलता हो। त्यस कारणले जति पनि यस टिममा आबद्ध हुनुहुन्छ तपाईँहरूलाई म धेरै धेरै शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। किनकि चलचित्र क्षेत्रमा अघि एकजना सङ्गीतकारजीले पनि भन्नुभएको थियो, निर्माणलाई असाध्यै सजिलो छ। तपाईँको आफ्नो पैसा हुन्छ, ब्याङ्कमा राख्नुहुन्छ, निकालेर लिएर गएर खर्च गरेर सिनेमा बनाउन असाध्यै सजिलो छ। तर सिनेमा बनाएर दर्शकलाई खुसी पारेर उनीहरूको पकेटबाट थोरै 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 पैसा कलेक्ट गरेर आफ्नो पैसा उठाउनु छ र त्यसबाट फाइदा पनि लिनु छ भनेको त्यो अति गाह्रो काम हो। त्यसको लागि आज जहाँसम्म तपाईँहरूले 51 दिन पार गर्नुभएको छ, यसको लागि चाहिँ तपाईँहरू साँच्चै नै एकदम बधाईको पात्र हुनुहुन्छ। धेरै धेरै बधाई अनि शुभकामना म आकाश अधिकारीको तर्फबाट, त्यसै गरी चलचित्र निर्माता सङ्घको तर्फबाट पनि। हाम्रा चलचित्र निर्माता सङ्घका सदस्य पनि छन् करण भाइ, जो चाहिँ नि चलचित्र निर्माता सङ्घको वितरण समितिका संयोजक पनि हुन् र उहाँकै डिस्ट्रिब्युसन रहेछ। सम्पूर्ण हलवालाहरूले साथ दिनुभयो, त्यस कारणले तपाईँहरूलाई पनि धेरै धेरै बधाई अथवा धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी आउट अफ भ्यालीमा एफटी कम्पनीले दिएको रहेछ साथ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म यति राख्न चाहन्छु कि हामीले सिनेमा मेकिङ गर्दाखेरि फर द फ्युचरको लागि, किनकि फेरि हुन त यो अलि समय पनि ढिलो भइसकेको छ, तर पनि म केही कुरा राख्न के चाहन्छु भन्दाखेरि तपाईँहरूको लागि हमेसा जो पनि फिल्म निर्माण गर्न चाहनुहुन्छ भने हामीले कमसेकम पनि पढेर आएको कुरालाई छोडौँ, पढेर पनि हामीले झन्डै 25-26 वर्ष फिल्म इन्डस्ट्रीमा मैले चाहिँ यही फिल्डमा निर्माण निर्देशन अन्य धेरै विधामा बिताएको कारणले पनि कहिले पनि सिनेमा मेकिङ गर्दाखेरि हतार नगरिकन कुनै सल्लाह सुझाव छ भने हामीहरूलाई कन्ट्याक्ट गर्नुहोला। नेपाल फिल्म प्रोड्युसर एसोसिएसन निर्माता सङ्घ पनि तपाईँहरूलाई सल्लाह सुझाव गाह्रो अप्ठ्यारो परेको ठाउँमा अलवेज तयार छ। त्यसै गरी म पर्सनल व्यक्तिगतको तर्फबाट पनि कुनै पनि कुरा छ भने राख्न होला, किनकि यो एउटा व्यापार हो। सिनेमा इन्टरटेनमेन्ट रमाइलोको साथसाथै एउटा व्यापार पनि हो र निर्माताले सिनेमा निर्माण गर्छ भने त्यसको लगानी रिटर्न हुनुपर्छ भन्ने कुरा हामी सबै त्यसमा आबद्ध सबैले ध्यान दिनुपर्ने कुरा हो। र चलचित्र भनेको एउटा वृक्ष हो, रुख हो, त्यसमा जति धेरै फल लाग्यो त्यति सबैले बाँडेर खाने हो। यदि त्यो रुखै प्रस्ताउन सकेन, रुखै सुक्यो भने त तपाईँ हामीले पनि अरू कसले पनि त्यसबाट फल के पाउँछ र। त्यस कारणले सिनेमा निर्माणको क्रममा सम्पूर्ण प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर सम्पूर्ण टेक्निसियन साथी सम्पूर्णले हामीले सहयोग गर्न सक्यौँ भने मात्रै त्यो सिनेमा सफल हुन्छ। आज जसरी यसले सफलता पाएको छ, यो सफलता निर्माताको मात्रै होइन,
प्रेम भाइको मात्रै होइन, सम्पूर्ण तपाईँहरूको हो। के देखिन्छ भन्दाखेरि एउटा सिनेमा सफल हुनु भनेको तपाईँहरू सबैको त्यसमा नाम जोडिने हो। स्पट बोयदेखि लिएर डिरेक्टरसम्म, त्यसमा कलाकार प्राविधिक सबै आयो। त्यसले गर्दा तपाईँहरू सबैको सफलता हो। त्यसको लागि फेरि पनि एकचोटि धेरै धेरै बधाई, शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै नै राम्रो सिनेमा बनाउने अवश्य उहाँले जमर्को गर्ने हुनेछ। यसमा सम्पूर्णको साथ मिल्नेछ प्रेमजीलाई भन्दै सम्पूर्ण फेरि पनि एकचोटि डिस्ट्रिब्युटर साथीहरू, वितरक र हल सञ्चालक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी चलचित्रलाई सपोर्ट र साथ दिँदै 51 दिन पार गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि पनि मैले भने कुनै पनि सिनेमा निर्माणको कुरामा एउटा सिम्पल हामीले एउटा व्यापार गऱ्यौँ भने पनि के गर्छौँ भने पहिला वास्तुशास्त्र देखाउँछौँ, त्यहाँ कतिजना मान्छे हिँड्छ हिँड्दैन भनेर पुरा रिसर्च गर्छौँ। तर सिनेमा यति हतारमा बनाउँछौँ, त्यसले गर्दाखेरि धेरै जसो सिनेमाहरू असफल हुनुको कारण पनि त्यो हो। त्यसले गर्दाखेरि डेफिनेटली सिनेमालाई पनि रिसर्च गर्नुहोस्, स्क्रिप्टमा रिसर्च गर्नुहोस्, गीत सङ्गीत सम्पूर्ण कुरामा रिसर्च गरेर एकचोटि प्रेजेन्ट गर्नुहोस्। दर्शकले नेपाली सिनेमा अवश्य हेर्छन्। धन्यवाद सबैलाई, धेरै धेरै शुभकामना। धेरै धन्यवाद आजको चिफ गेस्ट आकाश अधिकारीज्यू, र उहाँले यो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। र अब हामी कार्यक्रमको एकदमै अन्तमा आइसकेका छौँ। हामीले यो ट्रफी टोकन अफ लभ अलिकति नमिलेको हुनाले गर्दाखेरि अलिकति टाइम यताउता लागिरहेको थियो। सो अहिले मेरै पालो आएको छ र आकाश दाइले अब मलाई नै दिनुपर्ने हुन्छ। सो म नै थाहा चाहँदैछु। सो हाम्रो अब मेरो ट्रफी फेरि कता छ खोज्नुपर्छ एकछिन। नाम म आफैले मेरो नाम शारदा थापा भनेर अनाउन्स गरिरहेको छु। ओके, यहाँ अर्को पनि छुटेको रहेछ। सत्यदेवी भन्नुभयो, सत्यदेवी। ओके, सत्यदेवीजी र हाम्रो सुरज सुनारजी, दुईजना कृपया सत्यदेवीजी र सुरज सुनारजी आइदिनु होला। फेरि यो यति बेलाको समयमा नपाएको मायाको चिनेको फेरि अर्थै हुँदैन, त्यही भएर पनि यो स्टेजमै प्रदान गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। र अब हाम्रो चिफ गेस्ट सुरजजी, सत्यदेवीजी। ओके, अब हाम्रो प्रेम संसार फिल्मको प्रोड्युसर, एक्टर, हाम्रो राइटर प्रेम सोनी सुनारजीको तर्फबाट आजको चिफ गेस्ट आकाश अधिकारीज्यूलाई टोकन अफ लभ प्रदान गर्ने कार्यक्रम रहेको छ त टिमको तर्फबाट हुन्छ नि। ओके, अब फाइनली हाम्रो आकाश अधिकारीज्यूको लागि टोकन अफ लभ र बाँकी रहेको जति पनि टोकन अफ लभ ट्रफीहरू छ त्यो यहाँ सुरक्षित रहेको छ र उहाँको घरमा पछि पुर्याइनेछ हाम्रो यो टिमको तर्फबाट। यो कुराको पनि मैले यहाँलाई जानकारी गराएँ र सबैजनाको लागि यता लन्च रेडी छ, त्यो नसुटाउनु होला। र अब भने प्रेम सोनी सुनारजीलाई आफ्नो खुसी साट्नको लागि र कार्यक्रम सकिएको घोषणा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले नयाँ फिल्मको नाम पनि मान्छेमा अनाउन्स गर्छु भन्नुभएको छ, सो त्यसको लागि कङ्ग्रेचुलेसन्स। र यो भव्य समारोह सफल भयो, 51 डेज सेलिब्रेसन गऱ्यौँ हामीले। अब 100 डेज सेलिब्रेसन गर्न पाऊँ भन्दै म शारदा थापा पनि यहाँहरूको माझबाट अहिलेको लागि छुटिए। प्रेमजीको लागि यो माइक हस्तान्तरण गर्दै लिम्बुजी कृपया स्टेजमा आइदिनु होला टोकन अफ लभको लागि। अनु लिम्बुजी। अनु लिम्बुजी आउँदै हुनुहुन्छ, उहाँको एउटा छुटेको रहेछ। सो धन्यवाद कार्यक्रम सञ्चालिका शारदा थापाज्यूलाई र आजका
प्रमुख अतिथिज्यू र मञ्चमा आशिष सम्बन्धित व्यक्तित्वहरू, मेरो आदरणीय, म सबैजनालाई एकमुष्ट भन्न चाहन्छु। पहिले कसैको नाम लिँदाखेरि मेरोलाई सबै समान हुनुहुन्छ। हाम्रो बिबी अन्दागीजी प्रसिद्ध सङ्गीतकार हुनुहुन्छ, हाम्रो कलर श्रेष्ठज्यू, हाम्रो एफडीबाट पिरु दाइ हुनुहुन्छ, हाम्रो प्रदीप दाजु हुनुहुन्छ, हाम्रो सुन्दर दाजु हुनुहुन्छ, हाम्रो सोहित भाइ हुनुहुन्छ, साथमा डाइरेक्टर गौतम हुनुहुन्छ र सम्पूर्ण आफ्नो ठाउँमा बस आसनकरण गरिदिनु हुने सम्पूर्ण म्यानमारहरूमा मेरो नमस्कार। म धेरै टाइम लिन चाहन्न है, समय लिनु काटेको छ, नातिनु होला। किनकि आज भनेको मैले जिन्दगीमा नै धेरै सङ्घर्ष गरेर आज खुसीको दिन आएको छ, त्यसैले केही शब्द म भन्न पनि चाहन्छु, कृपया सुनिदिनु होला। अघि हाम्रो सङ्गीतकार अथवा हाम्रो आजका प्रमुख अतिथि हाम्रो आकाश अधिकारज्यूले सबै कुरा तपाईँहरूलाई बयान गरिसक्नु भएको छ। मुभी बनाउन गाह्रो छैन, देशभरि हलमा चलाउन गाह्रो छ भन्दा साँच्चै नै मलाई पनि त्यस्तै टेन्सन हुन्थ्यो। मुभी त मैले बनाएँ, तर म नयाँ कलाकार छु, म आफै कलाकार नयाँ छु, डाइरेक्टर नयाँ, सम्पूर्ण नयाँ टिम नयाँ, कसरी हलमा ल्याउने भनेर धेरै टेन्सन म अहिलेसम्म लिइरहेकै थिएन कि आज 51 दिनसम्म मैले टेन्सनमै थिएँ। साँच्चीकै भन्नुपर्दा आज तपाईँ सम्पूर्ण साथीभाइको कारणले गर्दा डिस्ट्रिब्युटर, सङ्गीतकार, गायककार, गीतकारदेखि लिएर डाइरेक्टर, अन्य सम्पूर्ण हलदेखि सम्पूर्ण साथ पाएँ मैले। त्यसले कारणले गर्दा आज मैले 51 दिन पनि गरिमा मनाउन पाएँ। म एकदम खुसी छु। त्यसले गर्दा आशा छ मलाई फेरि पनि आउने दिनहरूमा तपाईँको माया साथ चाहिनेछ। र साँच्चीकै म यति खुसी छु कहिले मेरो साथमा हाम्रो चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू अधिकारी आकाश अधिकारीसँग भेट हुने मौका मिल्यो, हाम्रो रिच इन्टरटेनमेन्टका वितरकसँग भेट हुने मौका मिल्यो, एफडीसँग भेट हुने मौका मिल्यो र अन्य हाम्रो गोपिकृष्ण हल, गुण हल, हाम्रो तपाईँको यो असनरा हलदेखि हाम्रो अन्य नेपालभरिका हलहरूसँग मैले एउटा पहिचान हुने मौका पाएँ। एकदम खुसी छु। अहिले जति मैले दर्शकको मन छुन सकेँ अथवा जित्न सकिनँ होला, मैले केही गल्ती गरेँ होला, दर्शकको सामु पुऱ्याउन सकिनँ होला म नआएको कारणले गर्दा। तर अबका आउने दिनहरूमा अवश्य पनि मैले कसरी हुन्छ दर्शक सामु पस्किने पुऱ्याउने भन्ने कुरा मैले मनमा राखेर अगाडि बढ्नेछु। र यिनीहरूको अझै पनि मलाई माया साथ चाहिन्छ। सङ्गीतकार, गायककार, हाम्रो गीतकार, हाम्रो स्टुडियो भयो, हाम्रो हल भयो, हाम्रो छायाकामदेखि लिएर हाम्रो क्यामराम्यानमा, हाम्रो असिस्टेन्टमा, हाम्रो डाइरेक्टर असिस्टेन्टमा सम्पूर्ण मलाई साथ दिने कलाकार साथीभाइहरूमा पनि म सम्झिन चाहेको छु। र मैले फेरि पुनर्निर्माण गर्दैछु। सायद म यही फिल्मबाट टाढा भएर विलिन भएर जाने कि भन्ने मलाई ठुलो टेन्सन थियो, तर आज बिस्तारै बिस्तारै मैले 51 दिनसम्म सफल भएको छु। म हुन त धेरै पैसा कमाएर 51 दिन बनाएको होइन, मैले पैसा कमाएको छैन, म सक्सेस मात्र भएको छु। सिर्फ आफ्नै आधार मात्रै पाएको छु। मैले पैसा कमाएर यहाँ तपाईँलाई टेकाउनलाई मनाउनलाई बोलाएको होइन। मैले सिर्फ एउटा सक्सेस तपाईँहरूको माया पाएँ र अहिलेका दिनसम्म पनि यो अवस्थामा मेरो मुभीले, हाम्रो मुभीले 51 दिन मनाउन सफल भयो। त्यसैको आधारमा तपाईँहरूलाई एउटा मैले गिफ्ट ह्याम्पर मायाको चिनो तपाईँलाई गर्न गर्दैछु। त्यही मायाको चिनो सँगसँगै तपाईँहरूसँग मेरो लामो समयसम्म मेरो मित्रता गाँसिनेछ र आइता दिनहरूमा पनि तपाईँको माया सपोर्ट मलाई चाहिनेछ भन्दै र अन्य कुरा पनि म तपाईँलाई पछि जानकारी गराउँछु। यहाँसम्म आइदिनु भयो, साथ दिनुभयो, अहिलेसम्म बसिदिनु भयो, तपाईँप्रति म धेरै आभारी छु। र म अन्तमा के भन्न चाहन्छु भने हाम्रो वितरकज्यू, हाम्रो हलबाट आउनुभएका र हाम्रो प्रमुख अतिथिज्यूलाई, मलाई तपाईँहरूको डाइरेक्टरज्यू हुनुभयो, सङ्गीतकार, अनि हाम्रो गायककार, हाम्रो जो पनि अब मिक्सिङबाट हुनुहुन्छ, हाम्रो एरेन्जबाट हुनुहुन्छ, सम्पूर्ण तपाईँहरूको मलाई एकदम साथ चाहिन्छ। कोही म नजनाउला, बाटो बिराउला, कृपया तपाईँहरू मलाई साथ दिनु होला, माया दिनु होला। कसरी जाने, कहाँ जाने, के गर्दा बेटर हुन्छ, कसरी प्रमोसन गर्दा ठिक हुन्छ, कसरी हामी त्यो ठाउँ पुग्न सकिन्छ भन्ने म एकदम अनजान छु। म जिरो नै छु। म अझै पनि म 100 मा जिरो नै छु। 1% पनि म गएको छैन। 100 दिन बनाएको छ, तर 1% पनि सक्सेस भएको छैन। बिकज अफ मलाई तपाईँको माया चाहिन्छ। कहिले पनि मलाई माया दिने साथ नछुदिनु होला। म तपाईँको फलो गर्नेछु, म तपाईँको फलो गरेर तपाईँको पछिमा हिँड्नेछु। कृपया मलाई साथ चाहिन्छ। म कहिले पनि यो फिल्म इन्डस्ट्रीमा मैले पाइला चालेको छु, त्यसले गर्दाखेरि मलाई घृणा नगरिदिनु होला। तपाईँको साथ चाहिन्छ मलाई भन्दै फेरि म पुनः अर्को चलचित्रको घोषणा गर्दैछु। त्यो चलचित्रको नाम हो, जसले मलाई यहाँसम्म आउने एउटा माध्यम दियो। त्यसले गर्दाखेरि अर्को चलचित्र बन्दैछ, प्रेम संसार 2। प्रेम संसार 2 बन्दैछ। मैले यस प्रेम संसार 2 मा
मैले 80% पुरानो कलाकार आउनेछ मसँग, 20% मात्र मेरो टिमको कलाकार मात्र जोइन हुनेछ र 80%मा केही मेरो अडिसन लिनेछु भने केही मैले पुराना कलाकारहरूलाई मैले भित्राउने छु। बिकज अफ मलाई पुरानो कलाकार नहुँदा यति गाह्रो भयो र मेरो कलाकार साथीभाइहरू मलाई धेरै धोका भयो। मैले साथै पाइनँ भन्नुपर्दा मैले कलाकारबाट 0 साथ पाइनँ। मलाई एउटै साथ दिनुभएको थियो त्यही तर उहाँको खुट्टा एक्सिडेन्ट भएको थियो बिचरा। खुट्टा एक्सिडेन्ट हुँदा हुँदैन खुट्टा खुम्चाएर बिचरा उहाँ हलसम्म दौडिने पुलिसमा दौडिने काम गर्नुभयो। तर हाम्रो कलाकारले मलाई 0 सपोर्ट गरेन। गरो कसले थाहा छ, जो मेरो साइडमा गरेर काम गर्नुहुन्थ्यो नि, सानो सिन गर्नुभएको थियो बिचरा, उहाँले सानो सानो सिन गर्नुभएको छ, यहीँ आउनुभएको छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। कलाकार हुनुहुन्छ उहाँ पनि कलाकार हो, तर मलाई मेजर सिनमा खेल्ने कलाकारको सपोर्ट भएन। सानो सानो सिनमा खेल्ने कलाकार हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुभएको छ। अझै पनि तपाईँको मलाई सपोर्ट चाहिन्छ। म तपाईँप्रति आभारी छु। मलाई कहिले पनि घृणा नगरिदिनु होला, म तपाईँले गर्नु भन्न खोजेको होइन। मेन भूमिका गर्ने कलाकारबाट मैले सपोर्ट पाइनँ। उहाँको मैले माया ममता पाउँथेँ भने सायद म अझै अगाडि पुग्थेँ होला, सबै थरी पहिचान हुन्थ्यो होला। भन्दै फेरि आउने दिनमा म तपाईँको साथ सपोर्ट लिएर म अगाडि बढ्नेछु र साथीभाइ सम्पूर्णले मलाई साथ दिनु होला। तपाईँको साथसँग म अगाडि बढ्नेछु भन्दै आजको लागि म यो गरिमामय 51 दिनसम्म पुर्याएर मनाउने अवसर दिलाइदिनु हुने सम्पूर्ण हल डिस्ट्रिब्युटर, मेरा सम्पूर्ण दर्शक, मेरा आफन्तजन, सङ्गीतकार, मेरो गीतकार, गायककार, एरेन्जर, मिक्सिङ हर सम्पूर्ण अब छायाङ्कर, मेरो असिस्टेन्ट अनि मेरो सम्पूर्ण कलाकारमा नाम लिनु बिर्सिउँला। सम्पूर्णलाई म धन्यवाद दिँदै फेरि प्रेम सिजन 2 मा तपाईँ सबैको सपोर्ट चाहिन्छ भन्दै अहिले म समाप्त भएको घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच। हाम्रो आरके सुवेदीजी आइसक्नु भएको जानकारी पाएको छ, कृपया आउनुभएको छ भने आउनु भएको छ, घाम तापिराख्नु भएको आरके सुवेदीजी आउनुभएको छ भनेर जानकारी पाएको थिएँ। कृपया टोकन अफ लभको लागि मैले स्टेजमा एकपटक बोलाएँ। ओके, बाहिर हुनुहुन्छ अरे, ठिकै छ, बाहिरै दिँदा पनि फरक परेन। र फाइनली अब हामी लजमा जान्छौँ। कृपया सबैजना लज लिएर मात्रै आफ्नो घर लागिदिनु होला। वान मोर टाइम कङ्ग्रेचुलेसन्स। Video of the video. Hi. Sunday.